धेरै पहिले एउटा सानो गाउँमा गोपाल नामका एक जुत्ता सिलाउने बस्थे। पैसा कम भएकोले साथीहरूले यो काम छोडेका थिए, तर गोपाल खुब सन्तुष्ट भएर मानिसको जुत्ता र चप्पल मर्मत गर्थे। वरपरका धेरै गाउँमा एकमात्र जुत्ता सिलाउने भएकोले उनलाई कामको कुनै कमी थिएन। टाढा टाढाबाट मानिसहरू उनको च्यातेको जुत्ता र चप्पल बनाउन आउने गर्थे। गोपालले पनि आफ्नो ग्राहकलाई समय दिएर आफ्नो काम राम्ररी पुरा गर्थे, तर उनले कहिल्यै आफ्नो पुरानो जुत्तामा ध्यान दिएनन्। समय बित्दै गयो। गोपाल अरू मानिसहरूको भने जुत्ता चम्काइरह्यो, तर आफ्नो जुत्ता भने जीर्ण हुँदै गयो। कतिपयले पहिला उनलाई आफ्नो जुत्ता बनाऊ अनि मेरो बनाऊ भन्थ्यो, तर हरेकचोटि उनी यसो भन्दै टाढिन्थ्यो। पहिला ग्राहकको जुत्ता बनाऊ, त्यसपछि म आफ्नै पनि बनाउँछु। समय बित्दै जाँदा जुत्ता यतिसम्म बिग्रियो कि अब खुट्टामा समस्या दिन थाल्यो। ध्यान नदिँदा गोपालको खुट्टामा सानो घाउ भयो। जब मानिसहरूले उहाँसँग घाउको बारेमा कुरा गरे, उहाँ भन्थे, ओहो, यो सानो चोट हो, यो ठिक हुनेछ, चिन्ता नगर्नुहोस्। केही महिनापछि लापरवाहीका कारण गोपालको खुट्टा यति दुख्यो कि उनलाई हिँड्न पनि गाह्रो भयो। असहाय पीडाले गर्दा मानिसहरूले उनलाई सहरको अस्पतालमा लगे। गोपालको महिनौ अघि सुरु भएको सानो घाउ अहिले क्यान्सरमा परिणत भएको पाइएको छ। डाक्टरहरूसँग विकल्प थिएन, गोपालको एउटा खुट्टा घुँडामुनिबाट काट्नु पर्यो। यो घटनाबाट परेको आघातको कारण गोपाल कहिले काममा फर्किएनन् र आज उनको कारणले पुरै गाउँले च्यातेको जुत्ता र चप्पल लगाउन बाध्य भएको छ। साथीहरू, यो पात्र गोपाल चिन्न सक्नुहुन्छ? तपाईँको जीवनमा गोपाल जस्तो व्यवहार गर्ने कोही छ, वा तपाईँ आफै गोपाल जस्तै हुनुहुन्छ? के तपाईँ आफ्नो परिवार, आफ्नो व्यवसाय वा अरू कुनै कुराको हेरचाह गर्न यति व्यस्त हुनुहुन्छ कि तपाईँले आफ्नो ख्याल गर्नुहुन्न? मैले देखेको छु प्राय आमाहरूले यसो गर्छन्। आफ्ना छोराछोरीहरूलाई धेरै हेरचाह गर्छन्, आफ्नो परिवारको धेरै हेरचाह गर्छन्, तर आफ्नो खानपान र स्वास्थ्यमा ध्यान दिँदैनन्। उनीहरूले घरको प्रत्येक सदस्यलाई तातो दुध लिएर पुग्छन्, तर आफै चाहिँ दुध कहिले पिउँदिनन् र तपाईँका प्रियजनहरूको लागि त्याग गर्दै हुनुहुन्छ। तर लामो समयसम्म यो न तपाईँको लागि सही छ, न तपाईँको प्रियजनको लागि वा तपाईँको व्यवसायको लागि। यदि तपाईँसँग छ भने एउटा कुरा, जब तिमी ठिक हुनेछौ र सबै ठिक हुनेछ, त्यसैले आफूलाई व्यवस्था गर्ने बानी छोडेर आफैमा ध्यान दिनुहोस्। गोपाल जस्तो सबैको दुःखको कारण नबन्नुहोस्, जीवनभरि सबैको दुःख हटाउन शक्ति बन्नुहोस् भन्ने चाहन्छु।